अब मुख्य अन्तर्विरोध जोसँग चाहिँ त्यसैसँग हाम्रो कसरी कार्यगत एकता हुन्छ भन्ने कुरै भएन। हामी त यो सरकारको विरुद्धमा सडकमा जनतालाई उठाएर यसलाई चाहिँ यो सत्तालाई विस्थापित गर्न चाहन्छौँ। त्यस कारण पो वाम भने पावरमा पुग्ने कमाउने यिनको उद्देश्य जब त्यति हो। कम्युनिस्ट आन्दोलनबाट यी सबै च्युत भए होइन, चाहे त्यो ओली चाहे त्यो माधव नेपाल, यिनका विचार दृष्टिकोणबाट यी कम्युनिस्ट रहेनन्। हेर्नुहोस्, यिनीहरू प्रतिक्रियावादमा पतन भएका छन्। प्रतिक्रियावादमा पतन भएका शक्तिहरू हुन्, तिनको मुख्य उद्देश्य नै के छ भने लुट्ने, कमाउने, पावरमा जाने, सत्ता र शक्ति उनीहरूको मुख्य अर्जुन दृष्टि हो। चीनको प्रभावलाई रोक्न र चाहिँ आवश्यक पर्दाखेरिमा एसियाभित्र उसका एलाइहरू तयार गर्न चाहिँ तयार गरिएको काम हो यो। अब काङ्ग्रेस के हो भन्दा उसको मुख्य एलाइ नै हो। त्यसकारण यो बाध्यता खुसी होइन, उसको नीति नै हो। काङ्ग्रेसीहरू यथार्थमा साम्राज्यवाद परस्त शक्तिहरू हुन्। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल सरलाई हाम्रो डाँफे अनलाइन टेलिभिजनमा स्वागत छ। धन्यवाद। अब नेपाल कम्युनिस्ट पार्टीले होइन महाधिवेशनको तयारी गरिरहेको भन्ने कुरा थियो होइन, कहाँसम्म पुग्यो तयारी? यो कोरोना अथवा के चुनौतीहरू कस्तो सामना गर्नु पर्यो? निकै अप्ठ्यारो परिरहेछ। राष्ट्रिय महाधिवेशन, राष्ट्रिय सम्मेलन हाम्रो पार्टीको गर्नुपर्ने बेला भएको छ। पहिलो चरण गत वर्ष नै हामीले निर्णय गरेर आफ्नो डकुमेन्ट्सहरू तयार गरेर सुरु गरिसकेका थियौँ प्रचार प्रसारमा। लकडाउनले त्यो सम्मेलन गर्न सकिएन। स्थगित भएको सम्मेलन यही भदौ 30 गते गर्ने भनेर गएको फागुनमै फेरि निर्णय गरेर तयारी गर्न सुरु गरेका थियौँ। फेरि सुरु भइहाल्यो कोरोना र लकडाउनका लकडाउन भएर 2-3 महिना त त्यसै बस्यो। तलका सङ्गठनात्मक कामहरूलाई व्यवस्थित गर्न सकिएको छैन। अब एकातिर वैधानिकताको प्रश्न पनि छ। यसो यसलाई मिलाएर अब पर्सि हामी सल्लाह गर्दैछौँ अहिले सामान्य ढङ्गले सम्मेलन गर्ने हो वा 2-3 महिना पछाडि सारेर अब ठुला पार्टीहरूले पनि मङ्सिरतिर गर्ने भनेका छन्। अब सबैले त राष्ट्रिय सम्मेलन गर्ने भन्छन् भने 2-3 महिनाभित्रमा अब सबैलाई सम्भवतया खोपसोपको पनि व्यवस्थापन भइसक्छ। त्यसपछि चाहिँ सम्मेलन गर्न सकिएला अलि भव्य रूपमा भनेर चाहिँ हामी अब छलफल गर्दैछौँ। पर्सि 16 गते मिटिङ बसेर यसबारेमा के गर्ने भन्ने फैसला गर्छौँ। सकेसम्म चाहिँ हामी अलि खुला रूपमा अलि भव्य रूपमा नै राष्ट्रिय सम्मेलन गर्ने विचारमा छौँ। अब तर यो परिस्थितिले साथ दिइरहेको छैन। तैपनि जसरी पनि हामी ढिलो भयो नि 1-2 महिनाभित्रमा चाहिँ गर्छौँ। अब राष्ट्रिय राजनीतिको कुरामा आउँछु होइन। विजय कुमार चौथावाले नेपाल भ्रमणमा आए होइन, धेरै जस्तो नेताहरूलाई भेटे, केहीलाई भेटेनन् होइन। त्यो भेटको चाहिँ कारण चाहिँ के पाउनुभयो? खै उनको भ्रमण अब पार्टीगत रूपमा भएको भ्रमण मान्नु पर्यो। यो सरकारी स्तरमा भन्दा भारतीय जनता पार्टीको महासचिव विदेश विभागको प्रमुखको हैसियतले उनी यहाँ आएका छन्। सम्भवतया यो यिनको भ्रमण अघिल्लो पटक पनि भयो र भारतीय जनता पार्टीले मोदी सरकारले 2टा संयन्त्रलाई प्रयोग गर्न खोजे जस्तो देखिन्छ। सरकारी संयन्त्रलाई कम, राजनीतिक संयन्त्रलाई अलिकति बढ्ता। एकातिर रलाई एक्टिभ गराउने, अर्कोतिर पार्टी कमिटीलाई एक्टिभ गराउने ढङ्गले काम गरे जस्तो देखिन्छ एउटा कुरा। अब दोस्रो कुरा चाहिँ अब अहिले जो सरकार तलमाथि भएको छ त्यस सम्बन्धमा बुझ्न आएको पनि होला। अब भारतीय मिडियाहरूले भारतको चाहिँ मोदी सरकार ओलीको पक्षमा छ भनेर अलिकति हिजो पनि प्रचारित गरेका थिए। अब त्यसको विरुद्धमा सरकार बनेको हुनाले अब भारत र वर्तमान सरकारको बिचको सम्बन्धका अनुमान गर्न आएको पनि होला। दोस्रो कुरा
अब तेस्रो कुरा चाहिँ अब यहाँ भारतीय नीतिमा पनि केही परिवर्तन हुने सङ्केतहरू सम्भावनाहरू देखिँदैछ। यद्यपि अब प्रचण्डहरूले ओलीलाई मिल्काउन सहयोग गर, हामी तिमीलाई कम्फर्टेबल सरकार बनाइदिन्छौँ भनेका थिए। अब त्यो कम्फर्टेबल सरकारको जाँचकै लागि पनि आएको होला। र अर्को पक्ष चाहिँ खास गरी अहिले देखियो नि बाबुराम उपेन्द्रहरूलाई उसले भेटेछन् र चाहिँ महन्त ठाकुरहरूलाई भेटे। अब यसले के देखिन्छ भने तराईको मामलामा हामी महन्त ठाकुरहरूको पक्षमा छौँ भने जस्तो सङ्केत दिए नि त। सङ्केत दिएर सम्भवतः यिनीहरूलाई रक्षा गर्न आएको पनि हुनसक्छ। अब निर्वाचन आयोगबाट सङ्ख्या आदि पुर्याउने दबाब सिर्जना गर्ने काममा आएको र त्यहाँ सहयोग पुर्याउन शेरबहादुरहरूलाई पनि मनाउने उद्देश्य लिएर हुन पनि सक्छ। त्यसकारण उनी भारतीयहरू नेपालका हरेक मामलामा चासो मात्रै राख्दैनन्, उनीहरू हस्तक्षेपै गर्छन्। अब त्यही दृष्टिकोणले आएको हुनसक्छ भन्ने लाग्छ। अब जस्तो भारतीय एजेन्डाहरू छन् होइन, नागरिकता र कालापानी, यो दुईवटा इस्युमा के छ भारतको राय? होइन, अब भारतीयहरूको नेपालसँग सम्बन्धित मामला त्यति मात्रै छैन, धेरै मामला छ। अब एक त कालापानी भनेको नेपालको भूभाग अतिक्रमणको प्रश्न हो। त्यो कालापानीमा मात्रै छैन, त्यो अहिले खुला रूपमा बढी चर्चामा त्यहाँ छ। तर देशका विभिन्न 50-60 ठाउँमा भारतीयहरूले हाम्रो सीमा अतिक्रमण गरेका छन्। त्यो अतिक्रमणको कारणले नेपाली जनमत भारतीय सत्ताको विपक्षमा छ भन्ने कुरा उनले बुझेका छन्। अब नागरिकता उनीहरूको मुख्य इस्यु हो, किनभने उनीहरू नागरिकतामा भारतीय नागरिकहरूलाई घुसपैठ गराएर नागरिक स्तरबाटै अतिक्रमण गर्ने चाहिँ अर्को योजनामा पनि सुरुदेखि नै छन्। त्यसकारण यो दुईटै विषय उनीहरूले छोड्नेवाला चाहिँ छैनन्, अहिले भर्खरै छोड्दैनन्। अब सरकारको त तपाईँले देखिहाल्नुभयो, हाम्रो धामीजीको चाहिँ नि तुइन काटेर मृत्यु भयो। हिजो 10 लाख रुपियाँ दिए भनेर हल्ला गर्ने, तर चाहिँ नि त्यसको रिपोर्ट चाहिँ नि सार्वजनिक नगर्ने, रिपोर्ट नल्याउने। किनभने भारतीय एसएसबीले नै त्यो काटेर मारेको भन्ने कुरा प्रष्ट छ। त्यो रिपोर्ट आउने भएपछि 10 लाख रुपियाँ दिएर परिवारले थन्क्याउने, रिपोर्ट चाहिँ गायब गर्ने चाहिँ छ छाँट। त्यसो भएको हुनाले अब भारतीय दबावको अगाडि त वर्तमान सत्ता कति चाहिँ नतमस्तक छ, कति कम्फर्टेबल छ भन्ने कुरा त यिनै घटनाहरूले पनि देखिँदैछ। मलाई लाग्छ यिनीहरूले नागरिकताहरू पनि अगाडि बढाउँछन्। र जहाँसम्म सीमा अतिक्रमणको कुरा हो, यसलाई चाहिँ अब उनीहरूले आफ्नो घोषणापत्रमै समस्या भनेर राखेका छन्। के को समस्या? नेपालको भूमि अतिक्रमण गरेको छ, त्यो हामी फिर्ता गर्छौँ भन्नु पो पर्छ र। अब यो गठबन्धनवाला चाहिँ अस्ति सार्वजनिक गरेको नीति कार्यक्रममा कालापानी समस्यालाई कूटनीतिक ढङ्गले हल गरिनेछ भन्ने ढङ्गले जसरी प्रस्तुत भए, यसले पनि के देखाउँछ भने उनीहरू अतिक्रमित भूमि फिर्ता गर्नको लागि यो शेरबहादुरको सरकार ठोस पहल गर्नेवाला छैन भन्ने कुरा स्पष्ट देखिन्छ। र त्यसमा धेरै अगाडि नबढ्न दबाब दिन आएको हुन पनि सक्छ जस्तो लाग्छ। अब जस्तो यो माधव कुमार नेपालको पार्टीको भविष्यको कुरा गरौँ होइन, डबल नेकपालाई तपाईँहरूले चाहिँ हराइदिनु भयो मुद्दा होइन। त्यो डबल नेकपा भत्ताभङ्ग हुनुमा तपाईँहरूलाई पनि आरोप लाग्छ कि त्यो गठबन्धन एकता नहुनुमा होइन। अब त्यसलाई चाहिँ कति सत्यताको रूपमा, अब त्यसमा कति सत्यता तपाईँले भनिदिनु होला होइन। अब यो माधव कुमार नेपालको पार्टी छ होइन, एकीकृत समाजवादी, यो भविष्य चाहिँ कस्तो हुन्छ अब यसको? होइन, पहिलो प्रश्न जहाँसम्म गठबन्धनका पार्टीको नाम हार्यो भन्ने कुरा छ र हामीलाई पनि आरोप छ भन्ने छ। अब त्यो बिल्कुल निराधार कुरा हो। उहाँहरूले हाम्रो पार्टी अतिक्रमण गर्न आउनुभएको हो। भारतीयहरूले अतिक्रमण गरे जस्तै हो यो।
आफैले बनाएको कानुन विधान हुँदाहुँदै अर्को पार्टी दर्ता छ भन्दै सत्ता र शक्तिको आडमा जबरजस्ती गर्न आएका हुन्। त्यो जबरजस्तीलाई टुङ्गो गर्न अदालतलाई गाह्रो थियो, अप्ठ्यारै थियो। यद्यपि त्यहाँभित्रको अन्तर्विरोध धेरै चर्किएको हुनाले उसले फैसला त गर्यो होइन। त्यहाँ अन्तर्विरोध नचर्किएर उनीहरू मिलेर बसेको भए सम्भवतः यसलाई लिङ्गरिङ गरेर राख्न सक्थ्यो होला भन्ने लाग्छ मलाई होइन। लामो समयसम्म नछिनिदिन सक्थ्यो। तर त्यहाँको अन्तर्विरोध चर्किएको कारणले उसले छिन्यो। तर छिन्दाखेरिमा त्यसलाई चाहिँ हराउन सक्ने ठाउँ त उसको कानुनमा पनि छैन। त्यस कारणले हाम्रो कारणले उनीहरूको पार्टी विभाजन भयो भन्ने कुरा बेठिक छ, तर्कसँग छैन। किन अर्को कुरा नि के छ भन्नु होला नि, तपाईँले देखिरहनु भएको छ नि, यीसँग यो तीनटा मान्छे ओली, प्रचण्ड र माधव कुमार नेपाल, यो तीनटाको चाहिँ सत्ता लिप्सा पद लिप्साको चाहिँ नि झगडाको परिणाम हो यो विभाजन। अब ओली प्रधानमन्त्री पदमा र अध्यक्षमा जसरी पनि टिकिराख्ने र आफ्नो गुटलाई बलियो बनाएर अरूलाई कर्नर गर्ने, माधव नेपाल हिजोदेखि आफूलाई हराएको त्यसको बदला लिने तुस बोकेर बसेको। अब प्रचण्ड यहाँ आएको त दुई तीनटा कारण हो। एउटा त सके एमाले कब्जा गर्ने र त्यसको नेतृत्व गरेर एमाले पार्टीको नेता भए भनेर चाहिँ अर्को चमत्कारका गफ गर्ने, नसके माधव नेपालहरूसँगको अन्तर्विरोधलाई मिलाएर एमाले फुटाउने। अब यी दुईटै माधव कुमार र चाहिँ प्रचण्डले के देखे भने अब त्यो सर्वोच्च अदालतको फैसलापछि अदालतले भनिदिएकै थियो नि, तपाईँहरू यो नाम चाहिँ अतिक्रमित भयो, यो अर्कोको नाम पर्यो, मिलेर बस्नलाई अर्को नाम राख्नुहोस् 15 दिनभित्रमा भनेकै थियो। र निर्वाचन आयोगले सूचना गरेर ल अर्को नाम लिएर आउनुहोस् भनेकै थियो। त त्यो गर्नुको सट्टा तपाईँलाई स्पष्ट छ नि थाहा, भोलिपल्ट नै गएर माधव कुमार र प्रचण्डहरू पेरिस डाँडामा गएर आफ्नो बाटो लाग्ने भनेर हिँडे नि त उनीहरू। त्यस कारण यसले के देखिन्छ भने उनीहरू पार्टी फुट्न चाहन्थे। प्रचण्डलाई पनि अब कुनै हालतमा पनि एमाले आएको कब्जा गर्नु नसकिने ठाउँमा आफू पुगेको हुनाले ऊ कतै न कतै निस्कन चाहन्थे। माधव कुमार नेपाललाई पनि यो अवस्थामा चाहिँ नि एमालेमा आफ्नो नेतृत्व फेरि स्थापित हुने कुनै सम्भावना छैन। अब जिन्दगीभर चाहिँ नेता हुने ठाउँ छैन भनेपछि उनी पनि यहाँ ओलीसँग कसै न कसै गरेर विभाजित हुने, पाए नेतृत्वमा कब्जा गर्ने, नपाए विभाजित हुने भन्ने मानसिकतामै आएका हुनाले उनीहरूले नै आफैले आफ्नो सत्ता स्वार्थको लागि पद प्रतिष्ठाको लागि पार्टी फुटाएका हुन्। जहाँसम्म हामीलाई भने भन्नुहुन्छ तपाईँ, मैले त उनीहरू दुवै थरीलाई सुरुमा प्रचण्डहरूको पार्टीको तर्फबाट वार्ता गर्न आएका देव गुरुङलाई यो पार्टी तपाईँहरू नफुट्नुहोस्, किनभने तपाईँहरू अर्को कुनै कार्यदिशा छैन। संसदीय कार्यदिशा लिएर हिँडिसकेपछि विभाजन भएपछि त सरकार त हुँदैन त हैन। अनि जानी किन चाहिँ पार्टी फुटाएर काङ्ग्रेसलाई चाहिँ सरकार सुम्पन्नुहुन्छ? यहीँ तगडा गरेर खाने, सक्यो ओलीलाई चाहिँ त्यहाँबाट हटाउने र आफूहरूले लिने काम गर्न सङ्घर्ष गर्ने, तर पार्टी फुटाउने काम नगर्नुहोस्। बरु तपाईँहरू युवाहरू जतिले के गरेर कसिनुहोस् भने यो अध्यक्ष पार्टी चलाउन प्रचण्ड पनि असफल भए, सरकार चलाउनु पनि ओली पनि असफल भए। त्यस कारण अब तपाईँहरूले चाहिँ मुख्य पद छोडिदिएर अर्को पुस्तालाई चाहिँ पार्टी एकताको लागि र सरकार र पार्टीलाई सफल गराउनको लागि नेतृत्वबाट हट्नुपर्छ भनेर बरु त्यता अभियान चलाउनुहोस् न। यो पार्टी छोड्ने कुरा नगर्नुहोस्, त्यसले हित गर्दैन कसैको नि, तपाईँहरूको त गर्दैन। अहिलेको अवस्थामा देशको पनि खासै हित गर्दैन र अब सोझै काङ्ग्रेसको पुल्टामा सरकार पुर्याइदिने कुरो उपयुक्त हुँदैन भनेर मैले देव गुरुङजीलाई उहाँले वार्ता गर्न आएपछि सल्लाह दिएकै हो।
अब पछिल्लो दिनमा जब पार्टीमा उहाँहरू मुद्दा हारिसकेपछि आफ्नो बाटो लागिसकेपछि पनि अब खास गरी माधव कुमार नेपालको प्यानल भन्नु पर्यो का तर्फबाट चाहिँ ओलीका प्यानलसँग त मेरो कहिले एक शब्द कुराकानी भएन। अब उहाँहरूले चाहिँ नि मुखा धेरै कुरा गर्नुभयो, झलनाथजीसम्मले कुरा गर्नुभयो, सुरेन्द्र पाण्डेजीहरू बसेर पनि लामै कुरा भयो र मैले सुरेन्द्रजीहरूलाई पनि त्यही भने, अब तपाईँहरू यो एमाले फुटाउने काम नगर्नुहोस्, कहाँ जानुहुन्छ फुटेर, कि कार्यदिशा बदल्नुहोस्, होइन भने महाधिवेशनसम्म गएर नेतृत्व चाहिँ नि परिवर्तन गरे भइगयो, 2-4 महिनालाई यताउता काम गर्दै नगर्नुहोस् भन्ने कुरा मेरो उहाँहरूलाई नि सल्लाह थियो। त्यस कारण म आफै त प्रचण्डहरूले नै पार्टी फुट्ने कुराको कुनै औचित्य छैन कुरो हुनु है त, कि कार्यदिशा एउटा हुनु पर्यो। यो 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 देखावटी आरोपले मात्रै सबै कुरो हुँदैन, जाने बाटो एउटै छ, गन्तव्य एउटै छ, उही संसदीय राजनीति गर्ने होइन, अनि फुटाएर गरिन्छ संसदीय राजनीति, जितिन्छ। त्यस कारण प्रचण्डको पनि पार्टी फुटको कुनै औचित्य त म देख्दिनँ। त्यसमाथि झन् माधव नेपालले फुटाएर पार्टी फुटेर के गर्ने होइन, के गर्ने। एउटा कुरा के हुन्थ्यो भन्नु होला भने, अहिले जनमतले पनि के भन्थ्यो भने, जो काङ्ग्रेसको विपक्षमा रहेको जनमत छ त्यो सन्तुष्ट छैन अहिले यिनीहरूसँग। अहिले यहाँ जतिसुकै हल्ला गरे पनि म पनि गाउँमा बाटोमा सडकको मान्छे सुन्छु कुरा कि असन्तुष्ट छन्, किनभने जानी आफ्नो सरकार ढलाएर काङ्ग्रेसलाई किन बनाउने, सके ओलीलाई ढलाएर आफू हुनु नि त। माधव नेपाल वा चाहिँ प्रचण्ड ओलीलाई चाहिँ आउट गरेर प्रधानमन्त्री भएको भए यो जनमत, ओली विरोधी जनमत जो बनाएको थियो देशमा, त्यो जनमतले चाहिँ प्रचण्ड माधव नेपाललाई ठिकै मान्थे जस्तो देखिन्छ। अहिले ओलीलाई ढलाएर शेरबहादुरलाई सरकार बनाउन दिने कुरा चाहिँ पटक्क मान्छेहरूको रुचिको विषय बनेको छैन। यसो त्यो मनोविज्ञान त्यस्तो बुझिन्छ, उहाँहरूले त्यस्तो काम गर्नु पनि हुन्न थियो, किनभने नेपाली जनताले काङ्ग्रेसलाई मार्जिनलाइज गरिदिएको थियो होइन, काङ्ग्रेसलाई अब सत्तामा ल्याउन हुन्न भन्ने जनमत जनताको चाहिँ म्यान्डेट हो नि त। त्यसलाई ध्यानमा राखेर सङ्घर्ष गरेर 2 थरी मिलेर ओलीलाई संसदीय दलबाट बहुमत बनाएर हटाएर माधव नेपाल वा प्रचण्डमध्ये एउटा चाहिँ संसदीय दलको नेता बनेर चाहिँ सरकार चलाएको भए अब यो चाहिँ उहाँहरूको सङ्घर्षको राम्रो पाटो मानिन्थ्यो र जनमतले पनि त्यसलाई सम्मान गर्थ्यो। तर यसरी पार्टी फुटाउने अनि गएर काङ्ग्रेस जसलाई चाहिँ नेपाली जनताले चाहिँ दुत्कारे पार्टीलाई लगेर सत्ता सुम्पिने काम चाहिँ यसले परिणाम उहाँहरू दुइटैलाई, न प्रचण्डलाई न माधव नेपालहरूलाई यसले राम्रो नतिजा देला जस्तो म देख्दिनँ। जनतामा त्यस्तो कुरा सुनिन्छ। अब जहाँसम्म माधवजीको पार्टीको कुरा हो, अब माधवजीहरूले पार्टी फुटाएर गर्ने चाहिँ के हो। अब हामी जनतालाई त थाहा छैन, गठबन्धन बनाउँछौँ हामी काङ्ग्रेससँग माओवादीसँग र मिलेर चाहिँ गठबन्धनको सरकार चलाउँछौँ, त्यसैको लागि पार्टी फुटायो भने अब त्यसको औचित्य जनताले कति मान्छ त्यो भोलिका दिनका कुरा हो। हामीलाई पनि अनुभव छ, 54 सालमा हामीले पार्टी फुटाएकै हौँ। माधव नेपालले हामीलाई निकाले, हामीले नयाँ पार्टी बनायौँ। जस्तो भनौँ केन्द्रका 10,000 जना नेतालाई निकालेपछि हामीले नेकपा माले पुनर्गठन गऱ्यौँ। अब त्यो बेलामा हामीसँग कति तागत थियो भन्नु होला भने, स्थानीय निकायको बहुमत सभापतिहरू मेयरहरू हाम्रो साथमा थिए, अनि 40% भन्दा बेसी सांसद थिए। झन्डै त्यस्तैको हाराहारीमा 45% को हाराहारीमा केन्द्रीय समितिका सदस्यहरू थिए। अब सांसद थिए केन्द्रीय सदस्य त उनीहरूले हामीलाई दिएका थिएनन्। अब त्यत्रो तागतका साथ फुटेको पार्टी त जब चाहिँ फुटेपछि पनि हाम्रो पक्षमा ठुलो जनमत थियो। अब वामदेवजीहरूले कहाँ गएर मिस्टेक गर्नुभयो भनेदेखि हामीले ठुलो सङ्घर्ष गऱ्यौँ, मानेनन्। गएर गिरिजाको सरकारमा जब पार्टी सम्मिलित भएको थियो त्यहाँबाट पार्टी उँधो लागेकै भयो।
अब अहिले नि उहाँहरूको काम त के भयो त भन्दा एउटा ओलीको सरकारलाई गिराएर शेरबहादुरलाई प्रधानमन्त्री बनाउने र त्यही सरकारमा खान जाने भनेपछि अहिले जति चाहिँ माधवजीको पक्षमा छ केही मान्छे त्यही पनि सरकारमा गए भोलिपल्टदेखि घटोत्तरी सुरु भइहाल्छ। त्यस कारणले उहाँले के गर्न पार्टी पुनर्गठन गरे हो त्यो हाम्रो अगाडि स्पष्ट छैन। कि भन्न पर्यो नेपालको जनवादी क्रान्तिको कार्यभार पुरा भएन, हामीले पुरा भयो भन्यौँ तर भाग रहन्छ। त्यसकारण अब जनताको जनवादी क्रान्तिको कार्यभार पुरा गर्दै समाजवादी क्रान्तिको बाटोमा जानको लागि हामीले पार्टी पुनर्गठन गरेका हौँ र कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित गरेर नयाँ धाराको क्रान्तिकारी शक्ति निर्माण गर्न गरेका हौँ भन्ने हो भने त्यही कुरा त्यही व्यवहार आउन पर्यो हैन। आज कि भोलि शेरबहादुरलाई प्रधानमन्त्री बनाएर त्योसँग गएर सत्तामा बसेर अनि पार्टी बनाउँछु भने जो कन्सेप्ट छ त्यो कन्सेप्टले अगाडि जाला जस्तो मलाई लाग्दैन अर्को पाटो राजनीतिक रूपमा पनि। अब तेस्रो कुरा भने अब माधवजी स्वयंकै पनि व्यक्तित्व हुन त एक थरीले निकै ठुलो नेता भन्छन्, असाध्यै चाहिँ विवादास्पद छ। उहाँ पदलोलुप मान्छे त एक त हुँदै हो। दोस्रो कुरो उहाँका विगत देखेका छ नि, कहिले चाहिँ ज्ञानेन्द्रलाई मोर राखेर ठोकेका छ, कहिले चाहिँ नि गणतन्त्रवादी भनेर के गफ लाउने दुनियाँको अगाडि, दुनियाँ देखेका छैन। गएर कहिले चाहिँ नारायणी गेटमा गएर चाहिँ प्रधानमन्त्री पाऊँ भनेर बिन्ती पत्र हाल्न पुगेका छ, कहिले दुई चाहिँ ठाउँमा चुनाव हारेर पनि विदेशीहरूकै पावर सेन्टरकै आशीर्वादमा प्रधानमन्त्रीको गफ लाग्छ। अब यस्तै यस्ता कुरा गरेर हिँड्या उनको विगत पनि महाकाली राष्ट्रघाती सन्धि गराउने नायकी उनै हो हैन। उनैका कारणले चाहिँ नि त्यो चाहिँ अप्पर कर्णाली अरे अरुण थड गिरिजाको पालामा नेपालले बनाउने गरी ऋण लिएर पनि नेपालले बनाउँदै थिए त। त्यसलाई चाहिँ अरू अन्तर्राष्ट्रिय वित्तीय निगमहरूलाई खबरदार ऋण नदिए भनेर हड्काएर भारतलाई दिने यिनै हुन्। त्यस कारण यी कुरा सबै नेपाली जनताले देखेका छन्, बुझेका छन्। त्यसो भएको हुनाले यिनको नेतृत्वमा त्यस्तो नयाँ उभार नयाँ ढङ्गको चाहिँ पार्टी बन्छ भन्ने मलाई त कति पटक पनि विश्वासै छैन। अब जस्तो दोस्रो धारका नेताहरू जतिजना छन् 10-11 जना होइन, प्रभावशाली नेताहरू जो थिए भीमराव लगायतका टिमहरू होइन, उहाँहरूले यस 81 माधव नेपालको साथ छोड्नु पछाडिको कारण चाहिँ के देख्नुहुन्छ? होइन, उनीहरूले त अहिले सार्वजनिक गरेका कुरा भन्ने हो। हामीले सङ्घर्ष गरेर ओली हटाउन खोजेकै हो, संसद पुनर्स्थापना गराउन पनि सङ्घर्ष गरेकै हो, तर पार्टी फुटाउने कुरा हामीले सुरुदेखि अस्वीकार गरेको हो। अन्तर्पार्टी सङ्घर्ष गर्ने हाम्रो राष्ट्रिय भेलाले पनि, केन्द्रीय समितिले पनि, स्थायी समितिको बैठकले पनि पटक पटक निर्णय गरेको छ पार्टी चाहिँ एकता गर्ने। तर सम्मानजनक एकता, ओलीका चाहिँ कुकर्मलाई परास्त गरेर बलियो नेकपामा एमाले बनाउने भन्ने हाम्रो अभियान हो। तर यो अभियानमाथि चाहिँ माधवजीले चाहिँ अब चिनिएन छ भन्छ नि त। अचेल त हामीले 40 वर्षसँगै काम गऱ्यौँ तर उहाँको नियत चिन्न सकिएन। अब हामीले त कहाँ धोका दिएका छौँ र हामी त पार्टी फुटाउनु त हिजो नि लागेकै होइन, अहिले पनि फुटाउने कुरा हाम्रो मन्जुरी छैन। किनभने हाम्रो भेलाले, केन्द्रीय समितिको बैठकले कसैले पनि पार्टी फुटाउने भनेकै छैन। 81 चाहिँ 10 बुँदे चाहिँ बर्ने, 10 बुँदे कार्यान्वयनको लागि सङ्घर्ष गर्ने कुरा हुँदाहुँदै 10 बुँदेलाई अस्वीकार गरेर पार्टी खोल्ने जे काम हो त्यो फुटाउने कुरामा हाम्रो सहमति छैन भन्ने कुरा गरेका छन्। अब यी साथीहरूले मलाई लाग्छ ठिकै गरे। अहिले त्यसरी एउटा पार्टीलाई सिस्टममा नलैजाने हो भने हैन, ओलीलाई चाहिँ नि पार्टी प्रणाली अन्तर्गत चल्नु पऱ्यो। त्यो ठिक छ, महाधिवेशनबाट निर्वाचित भएको ओली महाधिवेशनको तिथिमिति घोषणा गरेकै छ। महाधिवेशनमा गएर हराइदिए भयो त 2 महिना 4 महिना कुर्न हुँदैन। 52 सालमा 51 सालमा त्यो जो महाकाली राष्ट्रघाती सन्धि भयो, हामीले पार्टी छोडेर हिँडेनौँ,
कहिलेसम्म हामी सङ्घर्ष गरिरह्यौँ भने जबसम्म महाधिवेशनसम्म अन्तिम सङ्घर्ष गरेका हौँ त हामीले। अन्तिम सङ्घर्षमा पनि षड्यन्त्र भइसकेपछि नीतिगत रूपमै असहमत भएर अनि हामीले छोडेका हौँ। उनले पनि त्यो ठाउँमा पुर्याउनु पर्थ्यो, पार्टीको सिस्टम अनुसार पुर्याउनु पर्थ्यो। अराजक ढङ्गले पार्टी निर्माण हुँदैन क्या। जस्तो अब भोलि माधव नेपालका मान्छेहरूले त्यो पार्टीले गरेको निर्णय एक थरीले मान्दिनँ भनेर हिँड्न पाउने कि नपाउने? नजिर त बन्यो नि, पाउने। त्यस कारण यो अराजक विद्रोहबाट बनेको पार्टी बन्दैन कि, बन्दैन किनभने त्यसको पार्टीको अनुशासन कायम हुँदैन, अनुशासन कायम गर्न सक्दैन त्यो लिडरसिपले। किनभने त्यो एउटा सिस्टमबाट बन्यो भने त्यो सिस्टमबाट जान्छ। अब यो सिस्टमभन्दा बाहिर गएर बन्ने पार्टीहरू चाहिँ नै त्यसको अनुशासित रूपमा काम हुन सक्दैन भन्ने लाग्छ। त्यस कारण उहाँको भविष्य कस्तो हुन्छ हेरौँ। अहिले त माधवजीलाई त एक थरी जसरी नि एमाले नफुटाइ नहुने एक थरीलाई छ होइन। हामीले चाहिँ एमाले नफुटे नि हुन्छ भन्यौँ भने लो प्रतिगामी रहेछ भन्लान् भन्दा होइन, यो ओलीलाई साथ दियो भन्लान् जस्ता तर्क गर्ने मान्छेहरूको सङ्ख्या छ। म यसो हेरिरहेको छु। तर अहिले एमाले पार्टी फुटेर कसैको पनि हितमा छैन। अब जस्तो माधव नेपालको साथ छोडेका नेताहरूले चाहिँ दुई ठाउँमा होइन मुख्यमन्त्रीको पद पाइसकेको छ, घटनाक्रमले पनि त्यो देखिया छ होइन। अब भीम रावललाई पार्टीको कार्यवाहक अध्यक्षको पनि लोभ देखाइएको भन्ने कुरा जो आइरहेको छ नि, यो कुराहरूमा चाहिँ उहाँहरू पनि पदलोलुप हुनुहुन्छ भन्ने कुरा चाहिँ कति सत्यता राख्छ? होइन, पद र प्रतिष्ठाको कुरा भन्दा त यी पार्टीभित्र अरू केही कामै छैन नि। कमाउने, पद र प्रतिष्ठामा पुग्ने, पावरमा पुग्ने, कमाउने, यिनको उद्देश्य जब त्यति हो। कम्युनिस्ट आन्दोलनबाट यी सबै च्युत भए होइन। चाहे त्यो ओली, चाहे त्यो माधव नेपाल, यिनका विचार दृष्टिकोणबाट यी कम्युनिस्ट रहेनन्। हेर्नुहोस्, यिनीहरू प्रतिक्रियावादमा पतन भएका छन्। अब केही साथीहरू हामी वामपन्थी बन्न कोसिस गरेका छौँ भन्दैछन् अहिले होइन। वामसम्म बन्न कोसिस गरेका छौँ हामी भन्दैछन्। अब त्यही पनि बन्छन् कि बन्दैनन् अहिले भन्न सकिने अवस्था छैन। त्यस कारण यी प्रतिक्रियावादमा पतन भएका शक्तिहरू हुन्। तिनको मुख्य उद्देश्य नै के छ भने लुट्ने, कमाउने, पावरमा जाने, सत्ता र शक्ति उनीहरूको मुख्य अर्जुन दृष्टि हो। त्यहाँ पुगेर राम्रोसँगको कमाइ ढमाइ गर्ने उनका काम हो। यो जनता, राष्ट्र आदि इत्यादि यिनका देखाउने कुरा हो। त्यस कारणले यो पावरको पछाडि लागेका छैनन् भन्ने त म ठान्दिनँ। तैपनि एउटा कुरा के भनेदेखि अब भीम रावल, सुरेन्द्र पाण्डे, ईश्वर पोखरेलहरू जस्ता मान्छेहरू मानौँ न, अब शङ्कर पोखरेलहरू जस्ता जो 50औँ 40औँ 30औँ वर्षदेखि यो पार्टीमा योगदान पुर्याएर अब नेतृत्वमा पुग्ने ठाउँमा पुगेका नि त। ओलीले अझै चलाए 5वटा वर्ष होला होइन। त उनीहरू नै हो नि त यो एकीकृत पार्टीको नेता हुने। त्यो आजको मात्रै कुरा भएन, 20औँ 30औँ वर्षका उनका योगदान पनि छन्। त्यो योगदान भएको नाताले म यो पार्टीको सर्वोच्च पदमा पुग्छु भन्ने अपेक्षा गर्नुलाई चाहिँ अन्यथा मान्न पनि सकिएन होला। त्यस्तो केही कुरा जस्तो भनौँ न। अब यो दुईटा मान्छेले पहिले मुख्यमन्त्री पाउने पार्टीको अनुसार दावेदार हुन्। अष्टलक्ष्मी साक्य पार्टीको उपाध्यक्ष होइन, केन्द्रीय राजनीति छोडेर मुख्यमन्त्री बन्नलाई नै हो नि उनी त्यहाँ जाने भनेको त अष्टलक्ष्मीजी त। त्यो निर्वाध हुनुपर्थ्यो। अष्टलक्ष्मीजीको मुख्यमन्त्रीमा विवाद ल्याउने ओलीको बेइमानी नै हो। त्यो सुरुमै दिनुपर्थ्यो। भीम आचार्य भनेको पनि पार्टीको सचिव, त्यो कहाँको चाहिँ शेरधन राई भर्खरको बच्चोलाई लिएर आएर एउटा पार्टीको सिनियरिटी पनि हुन्छ नि त। भीम आचार्यलाई पहिल्यै मुख्यमन्त्री दिनुपर्ने नै मान्छे हो। अहिले ढिलो आएर चाहिँ त्यो दुईटै सरकार फेरि गिर्ने भयो, तैपनि बचाउन सक्छु भनेर यिनले छोडेका हुन्। नछोडे गिरिहाल्छ। त यिनीहरूले मुख्यमन्त्री लिए भन्दामा यिनलाई साँच्चै भन्ने हो भने मुख्यमन्त्री हुने यो आधिकारिक मान्छे हुन्। यिनकै अधिकार थियो। भीम आचार्य र अष्टलक्ष्मी पार्टीले न्याय गर्दा निर्वाध मुख्यमन्त्री हुनुपर्ने मान्छेहरू हुन् यिनीहरू। हिजो पनि अहिले भए।
अब त्यसको लागि अहिले होला अब पार्टी फुट्ने भयो, अब सरकार फेरि यो दुइटै पनि जाने भयो। तैपनि यिनीहरूलाई राख्दाखेरिमा माधव नेपालतिर जान सक्ने सम्भाव्य सांसदहरूलाई रोकेर एमालेको सरकार चाहिँ जोगाउन सकिन्छ कि भनेर लाग्यो होला जस्तो लाग्छ। अब जस्तो माधव कुमार नेपालले चाहिँ विराट वाम एकतालाई चाहिँ अगाडि बढाउने भन्ने कुरा गर्नुभएको छ होइन, त्यो कुरा सम्भावना कतिको छ? होइन, त्यो वाम एकता भने कोसँग हो? पहिला त कसलाई भने अब वाम एकता? प्रचण्डहरूसँग मिल्ने भने हो कि त्यसलाई वाम एकता भने हो कि अब हामीहरू समेत भनौँ न, वैद्यजी विप्लवजी हामीहरूसँग समेतको कुरा गरे हो कि? अब यो चाहिँ के भन्नु होला भनेदेखि किन फुट्या भन्ने, फुट्या कुनै न कुनै कारण देखाउनु पऱ्यो नि त, केही न केही राजनीतिक आवरण त दिनु पऱ्यो। हामी वामपन्थीहरूसँग मिल्छौँ होइन, संयुक्त गठबन्धन बनाउँछौँ भनेर कार्यकर्तालाई राख्ने कुरा भिन्दै हो। अब हामीले चाहिँ त्यस्तो देख्दैनौँ। प्रचण्ड माधव नेपालहरूको बिचको चाहिँ सहकार्य हुनसक्छ, कार्यगत एकता हुनसक्छ, संयुक्त मोर्चा पनि हुनसक्छ होला, चुनावी मोर्चा। तर पार्टी दुईटाको एकता भन्ने कुरा म देख्दैन, अहिले पनि देखेको छैन। माधव नेपालको पार्टी र प्रचण्डहरूको पार्टी त्यति सजिलै एकता हुँदैन। यदि माधव नेपाल गर्दैन, माधव नेपालले प्रचण्डलाई नेता मानेर पार्टी एकता गर्दैन। यदि चाहिँ माधव नेपालहरू खुरुक्क प्रचण्डहरूसँग मिल्न गयो भने अहिले भएको शक्तिको पनि 2% पनि एमाले त्यहाँ बाँकी बस्दैन, सबै यतै फर्कने सम्भावना हुन्छ। अब फेरि दुइटैको चाहिँ नेता हुने इगो छ, दुइटैलाई अध्यक्ष चाहिएको छ। त्यसो भएको हुनाले यो दुइटाको पार्टी एकता म अहिले सम्भावना माधव नेपाल र प्रचण्डको पनि देख्दिनँ। मैले देखेको कुरा चाहिँ आउने चुनावमा यिनीहरूका गठबन्धन बनाउने सम्भावना चाहिँ रहन्छ र गठबन्धन त्यस्तो कार्यगत एकता गरेर जान सक्छन्। अब जहाँसम्म हामीहरूसँगको प्रश्न हो, अहिले हामीहरूसँगको मिल्ने कुराको सम्भावना अत्यन्तै न्यून छ। किन न्यून छ भन्नु होला भनेदेखि हाम्रो कार्यदिशा भनेको वर्तमान संसदीय व्यवस्थालाई ध्वंस गर्ने र जनताको नयाँ जनवादी गणतन्त्र स्थापित गर्ने हाम्रो रणनीतिक उद्देश्य हो अहिले। अब त्यो सक्छौँ कति त्यो भिन्दै कुरा हो होइन। अहिले सडकमा त निस्किन नसके अवस्था छ कोरोनाले, तर हाम्रो गन्तव्य त्यही हो, हामी त्यही बाटोमा काम गरिरहेका छौँ। संसदवाद हाम्रो गन्तव्य होइन, हामी यसलाई ध्वस्त गर्न चाहन्छौँ। अब उहाँहरू के चाहनुहुन्छ? संसदीय व्यवस्थामा नै सत्तामा जाने कुरा चाहिँ खोजिरहनु भएको छ। त्यस कारण हामीसँगको कार्यगत एकताको सम्भावना एक त त्यसै पनि सम्भावना छैन। अब दोस्रो कुरा, हामीले यो सत्ता किन चाहिँ नि ढाल्न खोजेको त भन्दा यो सत्ताको सञ्चालक, यो सत्ताको राज्य सत्ताको सञ्चालक भनेको चाहिँ सामन्ती दलाल र नोकरशाही पुँजीवादीहरूको राज्य सत्ता हो, यो जनताको राज्य सत्ता होइन। त्यस कारणले यो सत्ता र नेपाली जनताको बिचमा चाहिँ प्रधान अन्तर्विरोध छ भनेका छौँ हामीले। मुख्य अन्तर्विरोध यो सत्ता र नेपाली जनताको बिचमा छ, किनभने हामी ढाल्न चाहन्छौँ, उनीहरू जोगाउन चाहन्छन्। मुख्य झगडा त त्यही छ नि। अब मुख्य चाहिँ अन्तर्विरोध जोसँग छ, त्यो मुख्य सत्ताको मुख्य सञ्चालकको सरकार अनि प्रचण्ड माधव नेपाल र शेरबहादुरहरूको चाहिँ संयुक्त सरकार छ। अब हाम्रो मुख्य अन्तर्विरोध कोसँग छ त भने यही सरकारसँग रहन्छ। जोसँग प्रधान अन्तर्विरोध छ, मुख्य अन्तर्विरोध छ, अर्को भाषामा भन्दा प्रमुख दुश्मन पनि भन्छन् कम्युनिस्टहरूले होइन। मैले त प्रमुख दुश्मनको चाहिँ नि शब्दावली प्रयोग नगरे मात्रै हो, सोझो भाषामा बुझ्दा। अब मुख्य अन्तर्विरोध जोसँग छ त्यसैसँग हाम्रो कसरी कार्यगत एकता हुन्छ भन्ने कुरै भएन। हामी त यो सरकारको विरुद्धमा सडकमा जनतालाई उठाएर यसलाई चाहिँ यो सत्तालाई विस्थापित गर्न चाहन्छौँ। त्यस कारण पो वाम भने हो, त्यो वाम भनेको मन लाग्छ त्यही चाहिँ प्रचण्डहरू, मोहन विक्रमहरू होलान्। तर हामीहरू जो यो राज्य सत्ताको विरुद्ध सङ्घर्ष गर्ने अठोट गरेर काम गरिरहेछौँ, हामीसँगको एकता कार्यगत एकताको सम्भावना अहिले पटक्कै छैन। त्यो चाहिँ उहाँहरूले चाहिँ आफ्नो कुरा बिकाउ गर्न र मान्छेहरूलाई सबै वाम हामी एक ठाउँ ल्याउँछौँ, हामी वामपन्थी नै हौँ
भन्नलाई, किनभने आम जनताले अहिले धेरै मिडियाले तपाईँहरू सबैले पनि के भन्न थालिसक्नु भएको छ, यी कम्युनिस्ट होइनन् भनेको छ नि। नाम मात्रै कम्युनिस्ट हो यिनका, यी कम्युनिस्ट होइनन् भनेर सारा दुनियाँले भनिरहेको बेला अलिअलि बिकाउ गर्न हामी कम्युनिस्टै हौँ भन्ने भ्रमको खेती सिर्जना गर्नलाई वाम एकताको गफ गरे हो। त्यो अरू कम्युनिस्ट क्रान्तिकारीहरूसँग एकताको सम्भावना छैन। जस्तो काङ्ग्रेसको होइन एमसिसी मोह या लाचारी, यो विषयमा चाहिँ तपाईँको धारणा के छ? यसो हो, मोह लाचारी दुइटै कुरा यो शब्दै नराखेको काङ्ग्रेस योजनाबद्धै ढङ्गले जान्छ। काङ्ग्रेस अहिलेको अवस्थामा प्रतिक्रियावादीहरूको मुख्य केन्द्रीय नेतृत्व हो काङ्ग्रेस नेपालमा अहिले। सुरु हुँदैदेखि हिजो राजा थियो, विश्वभरका प्रतिक्रियावादीहरूको र देशका प्रतिक्रियावादीहरूको मुख्य केन्द्र को थियो? हिजो राजा थियो। त्यस कारण नेपाली जनताले सबभन्दा मुख्य दुश्मन कसलाई माने? उसैलाई माने। ऊ गयो। अब ऊ गइसकेपछि उसको वर्गीय प्रतिनिधित्व नेपालमा कसले गर्छ? कसले गर्ला? त्यो उसको राजाले हिजो धानेको नोकरशाह दलाल पुँजीवादीहरूको र विश्वका प्रतिक्रियावादी शक्तिहरूको वर्गीय प्रतिनिधित्व नेपालमा मुख्य रूपमा कसले गर्छ? धेरैले गर्लान्, तर त्यसको नेतृत्व कसले गर्छ भने काङ्ग्रेसले गर्छ। त्यसमा कुनै विवाद छैन। काङ्ग्रेस नै अब चाहिँ प्रतिक्रियावादीहरूको वर्गीय नेतृत्वको केन्द्रमा छ। अब त्यो परिवर्तन भयो चिज। अब त्यो प्रतिक्रियावादीहरूको हेडक्वार्टर कुन हो? अमेरिकी साम्राज्यवाद मुख्य केन्द्र त त्यो हो नि। अब एमसिसी भनेको के हो भन्नुहोस् त? एमसिसी भनेको अमेरिकी साम्राज्यवादले एसिया तथा पेसिफिक क्षेत्रमा उसको सैन्य शक्तिलाई निर्माण गर्न तयार गरिएको चाहिँ प्लान हो, जसलाई आइपिएस हुन्छ, इन्डो पेसिफिक स्ट्राटेजी। तपाईँले हेर्नु भएको छ, पढ्नु भएको छ। त्यो भनेको के हो भन्दाखेरिमा हिजो एसिया पेसिफिक थियो, त्यसलाई बदलेर उसले आइपिएस किन बनाएको भने त्यहाँ तीनटा देशहरूलाई चाहिँ एक्सक्लुड गर्नु पर्यो है। त्यो चीन र उत्तर कोरिया, रुस, यिनीहरू भयो भनेदेखि लेखेकै छ त्यसले आइपिएसमा, यिनीहरू भयो भनेदेखि विश्व शान्ति, लोकतन्त्र र प्रगति सम्भव छैन। त्यसकारण यिनलाई चाहिँ नि कमजोर बनाउन आइपिएस उसको खुला कुरा छ। जसरी हिजो तपाईँले देख्नुभयो सोभियत समाजवाद जुन बेलामा थियो त्यसलाई सिद्ध्याउन के गरियो भन्नुहोस् त? नेटो भन्ने तयार गरियो, उत्तर एटलान्टिक सन्धि सङ्गठन। यो आइपिएस भनेको पनि अर्को नेटो हो, एसियाको नेटो हो होइन। यसको क्रमशः यसलाई सैन्य शक्तिमा चाहिँ लिएर जाने र चाहिँ नि रक्षात्मक रूपमा पुग्दैछ नि अमेरिका। अब तपाईँ आर्थिक रूपमा पनि सामरिक रूपमा पनि चीनले पेल्दैछ। अब यसको चीनको प्रभावलाई रोक्न र चाहिँ आवश्यक पर्दाखेरिमा एसियाभित्र उसका एलाइहरू तयार गर्न चाहिँ तयार गरिएको काम हो यो। अब काङ्ग्रेस के हो भन्दा उसको मुख्य एलाइ नै हो। त्यसकारण यो बाध्यता खुसी होइन, उसको नीति नै हो। काङ्ग्रेसीहरू यथार्थमा साम्राज्यवाद परस्त शक्तिहरू हुन् र उनीहरू त्यो काममा नै अहिले त मुख्य समस्या एमसिसीको के हो भन्नु होला? नेपालमा किन विरोध भइरहेछ भने नेपाललाई साम्राज्यवादी क्याम्पमा लैजाने कि होइन हामी चाहिँ न्युट्रल रहने भन्ने छ त। हामी आफू तटस्थ असंलग्न परराष्ट्र नीतिमा रहनुपर्छ, किनभने हाम्रो मास्तिर छिमेकमा चीन छ। यो आइपिएस भनेको चाहिँ चीन विरुद्धमा लक्षित गरेर ल्याइएको योजना हो। त्यसकारण नेपालले यस्तो कुरा चाहिँ स्वीकार्न हुँदैन, जसले गर्दा हाम्रो भविष्य बहुत डरलाग्दो हुन्छ। यहाँ ठुलो चाहिँ खतरा बन्न सक्छ। त्यसकारण हामी चाहिँ पश्चिमा क्याम्पमा जान हुँदैन र हामीले आफ्नो असंलग्नतालाई कायम राखेर न हामी अमेरिकी क्याम्पमा न हामी चिनिया क्याम्पमा हाम्रो आफ्नो असंलग्नतामा कायम भएर राष्ट्रिय हित अनुकूल हाम्रा परराष्ट्र नीतिहरू परिचालित हुनुपर्छ भन्ने आम नेपालीको इन्ट्रेस्ट हो। अब काङ्ग्रेस चाहिँ के हो त भन्नु होला? हामी काङ्ग्रेसहरू साम्राज्यवाद परस्त शक्तिहरू उनीहरू, त्यसकारण उनीहरू त्यो क्याम्पमा जाने उनीहरूको एउटा ट्रेनै हो।
ट्रेनै हो। त्यस कारण त्यो बाध्यता आसक्ति केही कुरै होइन, उनीहरूको राजनीतिक लाइन नै हो। अब जस्तो नेपालको परराष्ट्र नीति होइन, असंलग्न परराष्ट्र नीति छ, पञ्चशीलको सिद्धान्तमा आधारित छ होइन, यो काङ्ग्रेसले आफ्नो पार्टीगत वैदेशिक नीति लागू गर्न सक्छ त यस्तो अवस्थामा? होइन, नेपालको परराष्ट्र नीति हिजोको अवस्थामा भने हामीले भनेको कुरा हो यो। काङ्ग्रेसको त आफ्नो एलआईतिर लाग्नु त स्वाभाविकै लागिहाल्छ त, कोसिस गर्छ उसले, सक्छ सक्दैन त्यो त भिन्दै कुरा। त्यो सक्नलाई उसले पास गरौँ कि पास गरौँ त भनेकै त छैन। अहिले पनि शेरबहादुरजीहरू पास गरौँ भने प्रचण्डले मानेन भनिरहेछन्। अरू त्यो नयाँ दबाबहरू तयार भइरह होला त उनीहरू रात दिन कुनै षड्यन्त्र गरेर पास गर्छन्। मलाई लाग्छ यिनले चाहिँ नि यिनकै कार्यकालमा त्यही झलनाथवालाले बनाएको चाहिँ संशोधन छैन, त्यसैलाई चाहिँ सङ्कल्प प्रस्तावको रूपमा चाहिँ लगेर राति मध्यराततिर पुर्याएर संसदले सङ्कल्प प्रस्ताव पास गरिकन एमसिसी अनुमोदन गर्यो भनेर घोषणा गर्ने सम्भावना चाहिँ छ। जनदबाब चाहिँ त बेसरी छ। यो गर्न पनि किन परेको छ भने नेपाली जनता भोलिका दिनमा युद्धको त्यो विध्वंसकारी उसबाट बस्ने कि नबस्ने, महाशक्तिहरूको रणनीतिक क्रीडास्थल देशलाई बन्न दिने कि नदिने कुरासँग जोडिएको छ यो। त्यस कारण यो गम्भीर मामला छ। र अब जुन सरकार बनेको छ त्यो सरकार चाहिँ नि त्यही महाशक्तिहरूको पिछलग्गु सरकार बनेको हुनाले अब हाम्रो अगाडि अझ हिजोको भन्दा अझ बढ्ता खतरा चाहिँ नि बढेको छ। र देश चाहिँ अब क्रमशः महाशक्तिहरूको चाहिँ नि क्रीडास्थल बन्ने खतरा छ। तपाईँले चौथाइ वालेको कुरा गर्नुभएको थियो, उसको भ्रमण पनि यसको अनुसन्धान हुनसक्छ। किनभने इन्डियनलाई पनि के लागिसकेको छ भने अहिले जुन ढङ्गले वेस्टर्न शक्ति सोझै त पहिला त पश्चिमा शक्तिहरू नेपाललाई भारतीय आँखाले हेर्थे नि त, अहिले आफ्नै आँखाले हेर्ने गरी सोझै जसरी आछन् त्यसले अब आफ्नो हित कति हुन्छ। अब यो सत्तासँग त त्यसरी हेरिन्छ नि त, यो सत्ता मूलत पश्चिमाहरूको पुरा आशीर्वादबाट बनेको सत्ता हो। यो मुख्य रूपमा इन्डियनहरूको पनि होला, तर मूल रूपमा युरोपियन युनियन पश्चिमाहरूको आशीर्वादमा बनेको सरकार र अहिले सोझै चाहिँ उनीहरू नेपाल मामलामा चाहिँ हस्तक्षेप गर्न आइरहेको हुनाले भारतीयहरूको पनि इन्ट्रेस्ट बढेको हुनसक्छ। किनभने नेपालमा पश्चिमाहरूको सोझै दबदबा हो भने भारतीय हित पनि त कमजोर हुनसक्ने खतरा हुन्छ, उसले पनि त्यो कुरा देखाएको छ। त्यस कारणले यो एउटा गम्भीर अवस्थामा मुलुक प्रवेश गरेको छ र शेरबहादुरको सरकारबाट यो गम्भीरता र खतरा अरू बढ्ने सम्भावना चाहिँ छ। हस्, हजुरको महत्त्वपूर्ण समय र विचारको लागि ऋषि कपिल सरलाई धेरै धेरै धन्यवाद। धन्यवाद। तपाईँलाई पनि मेरो विचार अलिकति राख्ने अवसर दिनुभयो, धन्यवाद।